कुचजाम्पू नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बीआरसी डायरी युट्युब च्यानल। यो च्यानलबाट तपाईँले शिविरभित्र वा शिविर वरिपरि भएका हरेक राम्रा वा नराम्रा भनौँ अथवा विविध घटनाहरूको विषयमा हजुरहरूले जानकारी पाउने गर्नुहुन्छ। त्यसको लागि हजुरहरूले बीआरसी डायरी युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुपर्ने हुन्छ। खास गरी धेरै लामो समयदेखि 27-28 वर्ष लामो समयदेखि पूर्व चाहिँ मेची अञ्चल झापा जिल्ला र अनि मोरङ गरेर चाहिँ जम्मा 7वटा शिविरमा हिजो चाहिँ शिविर के अरे चाहिँ भुटानी शरणार्थीहरू बस्दथे भने आज त्यो सङ्ख्या घटेर पुनर्वास प्रक्रिया सँगसँगै त्यो सङ्ख्या घटेर आज 6500 मा झरिसकेको छ र यो अवस्थामा पनि समस्या भने अति बढ्दो छ। र आज विशेष गरी हामी यही विविध क्याम्पभित्र भएको विविध समस्याहरूको बारेमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ वर्तमान शिविर सचिव कृष्णबहादुर सुब्बा। यसै गरी सेक्टर 4वटा सेक्टरमा मर्ज भइसकेको छ बेलडाङ्गी सेक्टर ए का हाम्रा चाहिँ सेक्टर प्रमुख हुनुहुन्छ। यसै गरी सेक्टर बी अनि सी अनि डी 4 जनै सेक्रेटरी हामीसँग हुनुहुन्छ। उहाँहरूसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा अलिकति अगाडि यहाँहरूलाई स्वागत गर्छौँ हामी यो बीआरसी डायरी युट्युब च्यानलमा। तपाईँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत छ। नमस्ते। पहिलो कुरा चाहिँ म सरबाटै सुरु गर्छु। यहाँको परिचय दिनुहुन्छ, त्यस पछाडि सेक्टर हेडज्यूहरूले पनि आफ्नो आफ्नो परिचय दिनुहुन्छ। नमस्कार, म भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति बेलडाङ्गी शिविर सचिव कृष्णबहादुर सुब्बा। यसरी एबाट जाउँ। नमस्ते, मेरो नाम आशिष सुन्दर, म सेक्टर प्रमुख। अहिले हाल A2 135 मा बसोबास गरिरहेको छु। हजुर, हामी बीतिर जाउँ अब। नमस्ते सबैजनालाई, मेरो नाम भीमबहादुर मगर। अहिले म सेक्टर डी को सेक्टर हेड, सेक्टर बी को सेक्टर ए मा 137 मा बसोबास गर्दैछु। हजुर, एवं प्रकारले सी मा। नमस्कार, मेरो नाम तीर्थ सुनवार, सेक्रेटरी सी को सेक्रेटरी। अहिले हालको बसोबास C4 को 470 मा। यसै गरी डी। नमस्कार, मेरो नाम तारवीर अधिकारी, सेक्टर डी सेक्टर 8। अहिले बसोबास चाहिँ D1 R2। हजुर, धन्यवाद हजुरहरूलाई। उहाँहरू हुनुहुन्छ अहिलेको जनप्रतिनिधि 6500, जसमा चाहिँ हाम्रो बेलडाङ्गी 1 यसरी बेलडाङ्गीमा र शनिसरेमा गरेर चाहिँ संयुक्त रूपमा 6500 भन्ने बुझ्नमा आएको छ। तर यसको यथार्थ विवरण त अहिले हामी एकैछिनपछि जान्ने नै छौँ, उहाँहरूकै मुखद्वारा हामी सुन्ने नै छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी जो समस्या अहिलेको विशेष गरी यो परिस्थितिमा कोरोना भाइरसले विश्वभरि चाहिँ एकदमै तहल्का मचाइरहेको अवस्थामा शिविरमा चाहिँ कोरोना भाइरसको चाहिँ अवस्था कस्तो छ सचिवज्यूलाई सोध्छु पहिले म। धन्यवाद यहाँलाई। अहिले विश्वले यो एउटा कोरोना भाइरस कोभिड-19 को महामारीको रूपमा आइरहेको हुँदा भुटानी शरणार्थी शिविर यो बेलडाङ्गीमा पनि यसको प्रभाव चाहिँ परेको छ। यहाँनिर सङ्क्रमितहरू नभए तापनि तर जुन चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा लकडाउनको यो जुन एउटा घोषणा गरेको छ, यो प्रकोपबाट बाँच्नका लागि, यो महामारीबाट जोगिनका लागि, जसको कारणले गर्दाखेरि चाहिँ भुटानी शरणार्थी क्याम्पमा पनि यसको प्रभाव परेको छ। आज मान्छेहरू यो महामारीबाट जोगिनका लागि चाहिँ आफ्नै घर परिवारसँग मात्रै बस्नुपर्छ भन्ने खालका सूचनाहरू चाहिँ तमुक नगरपालिका र वडा नम्बर 3 लगायत चाहिँ UNHCR लगायत सङ्घ संस्थाहरूबाट र सिडिओ कार्यालय मार्फत पनि यो जानकारीहरू हामीलाई आएको हुँदा हामी त्यही तरिकाले चाहिँ सूचनाहरू सम्प्रेषण गरेर सम्पूर्ण यहाँ भुटानी जनताहरूलाई चाहिँ आफ्नो घरमा सुरक्षित साथले बसिदिनु भनेर हामीले अनुरोध गरेका छौँ। र त्यही कारणले गर्दा यहाँ एकदमै अहिले चाहिँ चलपलहरू एकदमै कम छ र अहिले हामी पनि थोरै मात्रामा चाहिँ यो अफिसमा पनि आएर CMC को अफिसमा यो छलफलहरू गर्ने, सरसल्लाह गर्ने, राहत वितरणहरू गर्ने कार्यक्रमहरूमा व्यस्त छौँ। त्यो के छ तपाईँको सेक्टरमा कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले लकडाउनले गर्दाखेरि घोषणा गरेको कारणले बाहिर जान पाइँदैन, तर जनताहरूले चाहिँ यो कुरालाई कतिको फलो गरेको छ है? एकजना साथी हुनुहुन्छ मेरो, उहाँसँग भन्दैछु त्यस्तो खासै सेक्टर एमा चाहिँ त्यसरी भित्र बाहिर गाडीहरू चाहिँ अलिकति बन्दै जस्तो लाग्छ मलाई। हजुर, अहिले नियन्त्रणै छ। हजुर, धन्यवाद। म अब सेक्टर बी पट्टि आउँछु। सेक्टर बीमा हाम्रो भीम सर हुनुहुन्छ। भीम सर, तपाईँको अलि माथि पर्छ है, जो चाहिँ विशेष गरी दुम्सेबाट यता शिविरभित्र प्रवेश गर्ने बाटो पनि बन्द गर्नुभएको छ तपाईँहरूले होइन? त्यहाँ केही समस्या छ कि छैन त्यो बन्द गरिसकेपछि? नमस्ते, मेरो नाम भीमबहादुर मगर, अहिले सेक्टर बी को सेक्टर हेड।
लगभग अब मेरो सेक्टर बीमा भनेको त्यो माथि लकडाउनको बारेमा जस्तै हामीले बाटो बन्द गरेका छौँ। त्यो बाटो बन्द गरेपछि त्यसमा अब गाडीहरू बाइकहरू यसो अब त्यहाँ अहिले आउजात चाहिँ ढोका भएको छ होइन। त्यो अलिकति टाइम मिलाएर 4 बजीदेखि उता बेलुका 5 बजीसम्म चाहिँ यसो आउजात सब्जी र केही सागसब्जी किन्नको लागि अलिकति बाटो आउजात दिनुपर्छ भन्ने खाले कुरा हुनाले गर्दाखेरि अहिले जस बेलुकाखेरि 1-2 जना यसो फाटाफुटो आफ्नो बाटो लिएर होइन अलिकति त्यो लकडाउनलाई चाहिँ मान्यता गरेर उहाँले भनेको चाहिँ देखिन्छ। भनेको पहिलेभन्दा भिड कम छ, त्यो लकडाउनको लागि बारिएको बारहरू भत्काइएको छैन। त्यो भत्काइएको छैन। जस्तै अब हाम्रो वेस्ट कमिटीले पनि उहाँले पनि एउटा बुझेर होइन उहाँले पनि तोडफोड गरिदिनु भएको छैन र हाम्रो क्याम्पको पनि अब त्यहाँ गएर तोडफोड गरेका छैन। बाटो राम्रै छ अहिलेसम्म होइन। त्यसरी बेरा हामीले पनि गएर बेरा गरेका थियौँ, त्यो बाँसको बेरा लगाएको छौँ, त्यो पनि फ्याँकिएको छैन अहिलेसम्म, राम्रै छ। पहिले जस्तो धेरै भिड त छैन होइन, फाटाफुटो कम्ती मात्रामा अलिकति समयलाई फलो गरिराखेको छ अहिले। हुन्छ, धन्यवाद। अब म सीपट्टि आउँछु, बिर्खा सरपट्टि। बिर्खा सर, एउटा शिविर व्यवस्थापन समितिभित्र लामो समयसम्म यहाँको कार्य अनुभव पनि छ, जस्तै तारा सर पनि हुनुहुन्छ, अब सबैको लामो अनुभव नै छ। त्यसमा पनि बिर्खा सरलाई चाहिँ अलिकति हामी शिविर व्यवस्थापन समिति भित्र र एउटा क्याम्पले नै अलि निकै खरो स्वभावको सेक्रेटरी हो भनेर पहिचान पनि गर्ने गर्छ। अनि तपाईँको आफ्नो सेक्टरभित्र चाहिँ कोरोनाको भाइरस सम्बन्धी जुन सूचनाहरू गरिराख्नु भएको छ अहिलेसम्म, कि जनताहरू चाहिँ तपाईँहरूसँग स्याटिस छन् त? तपाईँहरू जुन नमस्कार, मेरो नाम बिर्खबहादुर सुनुवार। यो जस्तै पनि अहिले लकडाउनको कुराहरू आइराख्दाखेरि नेपाल सरकारको कानुन अब विश्वमा फैलिएको रोगले गर्दाखेरि अहिले क्याम्पमा पनि प्रचलन एकदम बन्दै छ। त्यसरी हामीले जुन दिन हामीले बन्द भन्ने चाहेको कुरादेखि लिएर हामीले सडकहरू बन्द गरेर राख्ने गरेको छौँ, जस्तै बाँसो बेरा लगाएको छौँ। त्यसमा धेरै कन्ट्रोल भएको छैन, धेरै कन्ट्रोल छ। तर पनि के भन्दाखेरि अब अलिकति र पनि हामीभित्र सिएमसी सेक्रेटरेट र प्रतिनिधि सबै लागेर हामीले के पनि गरेको छौँ भन्छ यसो राउन्डिङ गर्ने, बाहिरतिर रहेको टलमललाई पनि धेरै कन्ट्रोल गरेर पनि हामी धेरै लिएर रहेको छौँ अहिलेसम्ममा। र अहिलेको घडीमा धेरै अब त निकै दिन पनि भएको छ, त्यसले गर्दाखेरि केही न केही सुधार चाहिँ धेरै सुधार आएको छ। र अहिले पनि हामी अब सुधार आएको छ भने ढुक्क लगाएर बसेको चाहिँ छैनौँ। हामी अझै पनि युनिटमा हाम्रो सेक्टरमा बसेर के छ माहौल भन्ने कुराहरूमा हामीले राति पनि कतिवटा मान्छे पकाएर यतिवटा बुझाएको छौँ, बाहिरको साथी समुदाय साथीहरूलाई भेटाएर। र आजै मात्रै पनि मैले एउटा यहाँ दमक्काको भाइ रहेछ मेरो सेक्टरमा आएर बसेको रहेछ, उसको भेला घरमा आएर बसेको भन्ने कुरो चाहिँ बनाएँ उहाँले। तर मलाई त्यहाँको छरछिमेकले सेक्टर सर यहाँ यस्तो यस्तो मान्छे आएर बसिरहेको छ, के हो यो भन्ने मसँग जानकारी आएपछि मैले तुरुन्तै त्यो घरमा गएर त्यो मान्छेलाई 2-4 जनालाई नियन्त्रण ल्याउनु लगाएर मैले त्यो अहिले आजै मैले एफएसलाई मैले जिम्मा लगाएको थिएँ यस्तो कुराहरू। र त्यसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ हामीले सुरक्षा गर्ने क्रममा हामी पछि परेको छौँ जस्तो मलाई लाग्दैन। धन्यवाद सर। म समग्र रूपमा तपाईँहरूलाई जब लकडाउन घोषणा गरिसकेपछि जुन परिस्थितिहरू आयो, खाद्यान्नको अभाव, त्यस पछाडि दबाई पानीको अभाव होइन, अनि अन्य विविध कुराहरू, सुरक्षाको कुराहरू आयो है, समग्र रूपमा के छ, कति गाह्रो भइरहेको अवस्थाहरू छ, के समस्याहरू छन् त? कस्तो समस्याहरू देखिन्छ त तपाईँहरूलाई? म बिर्खा सरबाटै सुरु गरेँ। तपाईँले झेल्नु भएको समस्या के हो? यो चाहिँ अब हाम्रो के रहेछ त भन्दाखेरि हामी एउटा शरणार्थीको रूपमा हामी बाहिर काम गर्नु जानु हामीलाई संस्थाले नहेरिरहेको अवस्थामा हामीले बाहिर गएर ढुङ्गा गिटी चालेर अथवा चाहिँ बाहिरको बनिबुटो गरेर खाने हाम्रो वातावरण थियो हिजो। अब यो लकडाउनले गर्दाखेरि हामी बाहिर जान नसकेको जान नसकेको अवस्थाले गर्दाखेरि अहिले हाम्रो यति समस्या छ कि बिहान र बेलुका मान्छेहरूले हाम्रो जनताको हातमुख जोड्ने समस्या गाह्रो छ कि होइन। त्यसले गर्दाखेरि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले विभिन्न जातीय संस्थाहरू उहाँले हामीले दिइरहेको अवस्थाको जस्तै चामलहरू छन्, दाल छ, तेल छ, इत्यादि कुरा दिइरहेको अब सफिसियन्ट नभए पनि खरिद दिएको हामीले फैलाएका छौँ। त्यसमा पनि हामीलाई गाह्रो चाहिँ गाह्रै छ। हामी एकदमै सिएमसी टिम, बिआरसिएफ, बिआरडब्लुएफ यस्ता हामी समग्र एउटा टिम बनिएर घर भेरिफाई गरेका छौँ। घर भेरिफाई गरेर कस्तो खालको मान्छेको छ, उसको घरमा चामल छ छैन, हामीले उहाँको घरभित्र पसेर चामल हेरेर
उहाँलाई दिन सकिन्छ सकिँदैन। आज उसले 3 दिन मात्रै खानु पुग्छ भने पनि उहाँलाई हामी नदिएको अवस्था पनि छौँ, किनभने अरू उभन्दा जेन्युन मान्छे पनि हुनसक्छ भनेर हामीले त्यो भेरिफाई गरी हामीले घुमेर हामीले यो बन्दाको क्षेत्र पनि हामीले घर गएर कार्यक्रम गरेर हेरेर त्यसलाई दिन पनि रातो आएका छन् हामी समक्ष, त्यो रात पनि हामीले उहाँको घरमा लगेर बुझाएको अवस्था के हो। तर पनि अब यस्तो हुँदो रहेछ, अब सबै मान्छेलाई सिएमसीले नै खरिद गरेर दिने कुरो त रहेन, हामी पनि त्यस्तै नै छौँ। त्यसले गर्दा कसै डलर सङ्घ संस्थाहरूले ल्याइदिएको कुरालाई कसरी वितरण गर्ने भन्ने कुराहरूमा हामी आइसकेकै छ। हजुर, म बिरका सर यहाँ रोक्छु। तारा सर, के तपाईँलाई यो समस्या तपाईँले पनि भोग्नु भएको छ? जनताहरू तपाईँसँग आएको छ मलाई पुगेन भनेर? खासै भन्नुपर्दा यो समस्या चाहिँ हाम्रोमा आइरहेको छ सर, होइन? तपाईँको मेरो परिवार ठुलो छ, मलाई 10 किलो पुगेन सर, यो आज खान्छु भोलि के खाउँ, यस्तो खालको समस्या चाहिँ सर हाम्रोमा आइरहेको छ। हजुर, अनि जो छ नि बिर्का सरले भन्नुभयो तपाईँहरू रातारात गरेर दिनरात खटेर बाँड्दै हुनुहुन्छ राहत, होइन? जुन राहत वितरण गर्दै हुनुहुन्छ, अनुगमन गरेर भेरिफाई गरेर यसलाई दिनुपर्ने यसलाई नदिनुपर्ने सबै विचार गरेर दिँदै हुनुहुन्छ। यो कुरोमा के जनता सन्तुष्टि छ त? कहिले काहीँ त सुनिन्छ आफ्नो मनमानी गरे भन्ने कुराहरू आएको छ, तपाईँ के भन्नुहुन्छ? यो कुरामा चाहिँ सर हामीले जनतासँग पुगेर होइन सर, यो हामीले आफ्नो मनमानी गरेको छैन। हामी घर जान्छौँ, त्यो युनिट छिर्छौँ, युनिटमा कसको घर परिवार कति छ, कसकोमा रासिन छैन, होइन सर? हामी त्यसरी गरेर चाहिँ उसको बिआरडब्ल्युएफ हामी सबै गरेर चाहिँ मिलेर हामीले त्यसको चाहिँ हेरेर त्यसलाई पुग्छ पुग्दैन चाहिँ छ छैन हामी हेरेर मात्रै बुझ्छ सर। हुन्छ, म अब धन्यवाद सर। म आशिष सरबाट आउँछु। आशिष सर, तपाईँको सेक्टरमा नि कतिको गुनासो आउँछ? यो विषयलाई लिएर कति गुनासो आइरहेको छ कि मलाई पुगेन, उसको आफन्तलाई मात्रै दियो भन्ने कुराहरू कति आइरहेको छ? विशेष गरी यो रात बाँड्ने कुराहरूमा चाहिँ मेरो सेक्टरमा चाहिँ अनि मलाई पनि एकदम दुःख लागिरहेको छ। किन भन्दाखेरि राम्रोसँगले आफूले टाइममा खानु पाएको पनि छैन, अनि टाइममा सुत्नु पाएको पनि छैन। अनि बिहान राति नै मान्छेहरू आउँछन्, मलाई चामल खुवायो भन्दै। अघि बिहान मात्रै एकजना भाइ आउनुभएको थियो, मैले साबुन पाइनँ भनेर। अनि मैले चाहिँ तत्कालीन मैले हाम्रो सरलाई मैले फोन गरेर मलाई भने सर यसरी त्यस्तो साबुन छुट्टिएको रहेछ दिनुभएको भएन भन्दा 1 बजी पठाइदिनुहोस् भन्नुभयो। अनि मैले उहाँलाई पठाइदिएको छु। त्यस्तो समस्याहरू त धेरै छ। म अब रासिन रात बाँड्ने क्रममा म घरमा गएर त्यो चामलको डोलहरू हेरेर अवस्थाहरू कस्तो छ भनेर सबै कुरो त्यो प्रतिक्रिया गरेर मात्रै त्यसरी बाँडेको छु, होइन? अनि त्यसरी नै अब दुःख त धेरै छ, किनकि मैले सिएमसीमा काम गरेको लगभग 5 साल चाहिँ भइसक्यो। अनि यसरी अहिलेसम्म चाहिँ तैँले यसो गर्यो भनेर चाहिँ भनेको छैन, तर पनि अब पछाडि त भन्छन् होला मान्छेले, तर यसरी मुखमा आएर चाहिँ त्यसरी भनेको छैन। हुन्छ, ठिक छ। म अब सचिव सरबाट फर्किन्छु। सचिव सर व्यस्त हुनुहुन्छ, यता अलिकति ध्यान आकर्षण गरिदिनु होला। विशेष गरी यहाँ कुरा के आयो भने नि, जुन दिन तपाईँहरूले अत्यन्तै मेहनत गरेर 4 जना सेक्टर हेड र अन्य सिबिएसका साथीहरू अनि अन्य समाजसेवी साथीहरू लिएर जुन दिन तपाईँहरू घर घर सागसब्जी र चामल बाँड्दै हिँड्नुभयो, तर त्यसको चाहिँ त्यो बाँडिसकेपछि पछाडि चाहिँ अफवाह एउटा हल्ला चाहिँ के आयो भने ऊ सचिव चाहिँ अलिकति किराँत धर्ममा आस्था राख्ने र त्यो समुदायको मान्छेहरूले बढी भएको कारणले गर्दाखेरि पनि होला आफ्नो एउटा किराँत समुदायलाई मात्रै दिए छानेर भन्ने कुरा आयो। सचिव सर के भन्नुहुन्छ यसमा? यो कुरामा चाहिँ म हजुरलाई एउटा महत्त्वपूर्ण प्रश्न पनि गरिदिनु भएको छ। हामीले भुटानी शरणार्थी शिविरभित्र कुनै पनि वर्ग समुदायहरू चाहिँ त्यो हामीले त्यस्तो वर्ग विभाजन गरेको छैनौँ। यो राहत वितरण गर्ने विषयमा किनभने हामीले पहिलेदेखि नै यो राहत वितरण हुँदाखेरि धेरैवटा कुराहरू हामीले समाचारको माध्यमद्वारा, सञ्चार माध्यमको माध्यमद्वारा, पत्र पत्रिकाको माध्यमद्वारा पनि हामीले यस्ता कुराहरू चाहिँ बुझिराखेकै कुराहरू हो। र यो 27-28 वर्ष क्याम्पमा बस्दा यस्तो विविध कुराहरू चाहिँ भोगिराख्दा आएको राहतहरू वितरण गरेर आइरहँदाखेरिको भोगाइहरू पनि धेरै छन्। त्यो भएको कारणले गर्दा हामी के सचेत छौँ भन्दाखेरि जुन दाताले दिएको ती कुराहरू छन्, त्यो के अरे राहतहरू छन्, त्यो चाहिँ सम्बन्धित ठाउँमा नपुग्ने, सम्बन्धित व्यक्तिहरूले नपाउने, पारदर्शिता नहुने भन्ने खालका कुराहरू साह्रै नै गुनासो आएको कारणले गर्दा नै हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति बेलडाङ्गीले के पहल गरेका छौँ। हामी 4 जना सेक्टर, हामी लगभग हामी 18 जना सब सेक्टर हेडहरू छौँ। त्यसमा पनि हामी फोकल पर्सनहरू छौँ र सिबिएसहरू छौँ। सबैले हामीले सरसल्लाह गरेर चाहिँ केही हाम्रा एडभाइजरी बोर्डहरू पनि छन्, सबैले सरसल्लाह गरेर चाहिँ एउटा पारदर्शिताको कुराहरू गरेका छौँ। त्यसमा पनि हामीले के भनेका छौँ भन्दाखेरि जो सोझै
दाताबाट आएको राहतहरू चाहिँ त्यो कुराहरू चाहिँ सम्बन्धित जोलाई लक्षित गरेर आज त्यो वर्गमा पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पुग्ने गरेकोले गर्दा हामीलाई जुन चाहिँ त्यो एउटा मान्छेले बुझेर होस् नबुझेर होस् एउटा आरोप प्रति गर्नु थाहा छ त्यो कुरा मसँग डिटेल छ र मैले अघि पनि एउटा सानो छलफलमा यो कुराहरू मैले हाम्रो सबैलाई यो क्लियर गरिसकेको छु। अर्को एउटा सर एकछिन त्यो कुरा हजुरलाई म त्यहीँ रोकेँ। पारदर्शिताको कुरा तपाईँले पटक पटक हरेक यो हरेक मिडियामा अथवा हरेक लोकल मिडियाहरू छ जुन सामाजिक सञ्जालहरू त्यहाँ हामी सुनिन्छ तपाईँले पारदर्शिताको कुरा धेरै गर्नुभएको छ। यति हुँदाहुँदै पनि एउटा सामाजिक सञ्जालमा के कुरा आएको छ भने तपाईँहरू 2-4जना सेक्रेटरी र सचिव मिलेर मनमानी गर्नुभयो भन्ने कुरा आएको छ बाहिर। त्यस्तो चाहिँ होइन, तर कसैलाई त्यस्तो लाग्न सक्छ भने त्यो उहाँको व्यक्तिगत कुराहरू हो, उहाँले नबुझेर हो भन्ने पनि चाहन्छौँ हामी। किनभने त्यस्ता कुराहरू आएमा, त्यस्ता खालको अनर्थ भएमा, त्यस्ता खालको कुनै कुराहरू बुझ्न नसकेमा चाहिँ हामीसँग सोझै आएर सम्पर्क गरेर यो कुराहरू बुझ्न सक्नुहुनेछ भनेर पनि भनिसकेका छौँ। र यो विषयमा चाहिँ म त्यत्रो आपत्ति नै राख्दिनँ, किनभने उहाँहरूले त्यो कुराहरू भन्नुहुन्छ भने हामीलाई आएर सोझै राख्नुभयो। जनताहरू आएर चाहिँ हामीले पाउने राहतहरू चाहिँ तपाईँहरूले दिनु भएन, तपाईँहरूले चाहिँ मनमानी गर्नुभयो भन्नुभयो भने हामीसँग प्रत्यक्ष रूपमा डाटाहरू छन्। हामीले वितरण गरेका कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ एउटा हस्तलिखित हामीले चाहिँ यहाँ रेकर्डहरू राखेका छौँ। त्यो कुराहरू हामी सोझै उहाँलाई देखाउन सक्नेछौँ र हामीले यो सञ्चार माध्यमद्वारा पनि पटक पटक यो विषयमा चाहिँ कुराहरू गरिरहेको हुँदा हामी यहाँ भुटानी शरणार्थी शिविर व्यवस्थापनमा आउनु भनेको हामी यहाँबाट केही पाउँछौँ भनेर आएको होइन, तर भुटानी शरणार्थीहरूलाई कसरी सहज तरिकाले बाँच्ने सहायता गर्न सकिन्छ, सहारा दिन सकिन्छ, त्यसमा सहयोग गर्नको लागि एउटा यो हामी चाहिँ के अरे एउटा समाजसेवी भएर आएको कुराहरू पनि म यहाँलाई जनाउन चाहन्छु। धन्यवाद सर। म भीम सरपट्टि फर्किन्छु। भीम सर, तपाईँहरूको टिम जुन छ, जुन यो एउटा सिएमसीको टिम छ, 4जना सेक्रेटरी सचिव, तपाईँहरू बिच कहिलेकाहीँ छलफल गर्दा कुनै कुरामा धेरै ठुलो मतान्तर आएको छ कि छैन? मतान्तर भनेको चाहिँ तपाईँ एउटा कुरो भन्नुहुन्छ अनि सी हेड अर्को कुरा भनिदिनु होला, सचिव सर अर्कै भन्नु होला, त्यस्तो स्थिति आएको छ कि छैन अहिलेसम्म? अहिलेसम्म चाहिँ अब त्यस्तो आएको छैन। जति पनि हामी अब ठ्याक्कै भन्दा अब 4जना सेक्रेटरी छौँ होइन, त्यसै गरी सचिव हुनुहुन्छ। हामी यो 5जनाले मात्रै पनि निर्णय अहिलेसम्म गरेका छैनौँ। लगभग हामी एउटा हाम्रो सिएमसीको एउटा सिएमसी बोडीको अरू पनि छिन् होइन, त्यसरी बिआरसिआर बिआरडब्ल्युआर यसरी हामी कोर्डिनेसनमै काम गरिराखेका छौँ। र त्यसै गरी स्कुल, त्यसै गरी सबै हामी अब लगभग हामी टिममा यो जुन हाम्रो भुटे श्रीपतिको टिममा रहेको सबैसँग नै हामी एउटा सरसल्लाह सहमतले नै हामीले काम गरिरहेका छौँ अहिलेसम्म। त्यसरी अब पर्सनल हामी एउटा अघि सरले कुरा गर्नुभयो होइन, तपाईँले हामी अब सेक्रेटरी र सचिवबाट मात्रै यो काम भइरहेको कुरो भन्नुभयो, तर यो चाहिँ खासै गरी मलाई लाग्छ त्यसरी भएको जस्तो लाग्दैन। किनभने एउटा हामी समग्रमा बसेर चाहिँ हामी काम भीम सरलाई रोक्छु म एकछिन। यो कुरामा सहमत हुनुहुन्छ? हाम्रो के अरे तारा सर सहमत हुनुहुन्छ? यसमा त म सहमत हो। किनभनेदेखि हामी एकै सिएमसी मतलब सेक्टर बसेर मात्रै हामी सम्पन्न गर्दैनौँ, हामी त प्रतिनिधिहरू सबै राख्छौँ। हाम्रो त अब बुद्धिजीवी सबै पनि हामी राखेर हामी सल्लाह गरेर कसरी यसलाई जाउँ भने त हामी सल्लाह नै हामी काम गर्छौँ। अनि बिर्ख सर हुन्छ, धन्यवाद तपाईँलाई। अनि तपाईँ हिजोदेखिको काम गर्ने व्यक्ति, यो धेरै लामो समयसम्म तारा सर पनि हुनुहुन्छ, अरू साथीहरू पनि धेरै गर्नुभएको छ, मैले गर्नु भएको छैन भन्नु खोजेको छुइनँ, तर पनि अब 27-28 वर्षसँगै बसिरहँदाखेरि हिजोको सचिवहरूसँग धेरै सचिवसँग काम गर्नुभएको छ, के फरक पाउनुभयो कृष्ण सुब्बासँग काम गर्दाखेरि चाहिँ? अब म चाहिँ गल्दादेखि आएँ यहाँ, म गल्दामा पनि अब प्रतिनिधि गर्दै गर्दै आएँ। यहाँ आएर हप्ता दिन बसेपछि मैले यहाँ फेरि प्रतिनिधिकै कामहरू गर्नुपर्ने जनताले उठाएकोले गर्दाखेरि त्यो समयदेखि नै मैले प्रतिनिधि गर्दै गर्दै आएँ। प्रतिनिधि गर्दै अहिले म सेक्रेटरीको यसमा आइपुगेको छु, पोस्टमा गइरहेको छु। तर अब पहिलेको सचिवहरूले कसो गर्थे के गर्थे भन्ने कुराहरू पनि अब लगभग मलाई जहाँसम्म लाग्छ यसरी हामी कहिले पनि बसेर हो मैले सुनेको के भने बिआरडब्ल्युआर यहाँ चाहिँ बिआरसिएफको हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरेको मैले अनुभव गरेको थिएँ पहिले। तर साथीहरूको अहिले मलाई जहाँसम्म जसले राम्रो काम गरेर उसलाई विरोध गर्दो रहेछ भन्ने कुरो अहिले मलाई महसुस त्यस्तो भइरहेको हुनसक्छ। उहाँहरूले चित्त कतिवटा कुरा नबुझेर बोलेको होला, फलदालाई मात्रै यिनीहरूले मात्रै उनीहरूको मान्छेले दियो भन्ने प्रश्नहरू गरेको होला। उहाँ सचिव सरले भनिसक्नु भएको छ। त्यसका यदि उहाँलाई अनौठै लाग्छ भने हामीसँग रेकर्ड छ, हामीसँग डाटा सम्पूर्ण राखेको छौँ। कस्ता व्यक्तिलाई दिनुपर्थ्यो, कस्ता व्यक्तिले पाउनुपर्छ, हामीले दिएको रातहरू कस्तो व्यक्तिले दिनुभयो, हामीले
कसको हातबाट दिनुपर्छ उहाँलाई भन्ने कुरो हामी एकदम स्पष्ट छौँ। हामी कुनै हामी हुनसक्छ कसै जनताहरूलाई हाम्रो सबै मलाई लाग्छ सबैलाई आफन्त बनाउन सकिँदैन, तर के रहेछ भने काम गर्ने क्रममा गल्ती भयो होला। तर पनि अहिलेको घडीमा म यति भन्न सक्छु कि हामीले दिएको डाटा कहीँ पनि कमी कमजोर छैन। उहाँले आएर अघि सर भन्नुभएको छ, उहाँलाई चित्त नपरेर खोज्दा पनि हुन्छ। हामीसँग रेकर्ड छ, यो रेकर्डमा उहाँहरू पुनः आएर यस्तो भयो त भनेर सोद्धाखेरि हामी फरकै पर्दैन, यो दुई मात्रै छैन। आशिष सर, तपाईँ कतिको सहमत हुनुहुन्छ हाम्रो बिर्ख सरको कुरामा? तपाईँले डाटा जसरी अहिले बिर्ख सरले भन्नुभयो र अन्य 3जना सेक्रेटरीहरूले भन्नुभयो, हामी एउटा सहमतमा काम गरिराखेका छौँ, हामी बिच कुनै पनि मतभिन्नता छ, मत विवाद छैन भन्नुभएको छ। तपाईँ चाहिँ कतिको सहमत हुनुहुन्छ यो कुरामा? यो कुरामा म सहमत छु, किनकि हामी मिलेर कोर्डिनेसनमै काम गरिरहेका हौँ होइन। कुराहरू सेयरिङ हुन्छ हामीसँग। अनि एउटा कुरा जोड्न मन लाग्यो मलाई, अघि जुन हाम्रो सबै सरले कुरा गर्नुभएको, जति पनि हामीले रातहरू बाँडिरहेको कुराहरूमा यहाँनिर 4जना सेक्रेटरी र सचिव मिलेर यसरी अब भ्रष्टाचार गऱ्यो भन्ने कुराहरू जब आइरहेको थियो, यो कुराहरूमा जसले यसो भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ। हामीसँग सबै हामीले कति बाँडेका छौँ, कति के गर्छ भन्ने हामीसँग सबै डिटेल हामीसँग रेकर्ड छ। मैले पनि अब धेरै कुराहरू गाउँमा पनि सुने, यस्तो यस्तो गऱ्यो यस्तो गऱ्यो भनेर सुने, तर यो कुराहरू चाहिँ सबै झुट हुन्। हामीले सबै कुराहरू हामीसँग सबुत छ, हामीले कति बाँड्यौँ, हामीले 1 किलो चामल एउटा साबुन बाँडेको पनि हामीसँग रेकर्ड छ। हामी यस्तो कुनै यस्तो काम पनि गरेका छैनौँ। जतिजनाले भन्दै हुनुहुन्छ यो कुराहरू चाहिँ उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ। हुन्छ, अनि सचिव सरलाई फेरि म जोड्न चाहन्छु यहाँनिर यो हाम्रो के अरे गफको सिलसिलामा, कुराकानीको सिलसिलामा। जुन 27 वर्ष भनौँ 25 वर्ष मानिलिउँ 24-25 वर्षसम्म चाहिँ सिएमसीमा केही डाटा नहुँदा पनि सिएमसी चल्यो सचिव सर। तपाईँलाई चाहिँ तपाईँकै पालामा चाहिँ सारा डिटेल्सहरू डाटाहरू सङ्कलन गर्नुभयो होइन? तपाईँले जुन चाहिँ क्याम्पमा कतिजना चाहिँ कस्ता मान्छे छन्, कतिजना चाहिँ एल्डर अथवा बुढापाका छन्, कतिजना युवा छन्, कतिजना चाहिँ के अरे बालबालिका छन् भनेर पनि छुट्याउनु भयो यहाँको डाटामा। यहाँ चाहिँ आफूले आफ्नो यो आवश्यक ठानेर गर्नुभयो या कसैले गर्नु लगाएर गर्नुभयो, के हो यो विषयमा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दा हामीले एउटा भुटानी सलाती सेवा व्यवस्थापन समितिको काम चाहिँ बेलायमानमा हुँदादेखि नै पनि गरेका छौँ। हामी सब सेक्टर पनि भयौँ, सेक्रेटरी पनि भयौँ, तर आफ्नो इच्छाले भएनौँ, जनताले नै गर्नुपर्छ भनेर सहमत गरे पछाडि उहाँहरूले रिक्वेस्ट गर्नुभए पछाडि हामी आएको थियौँ। र यो बेलायतमा आइसके पछाडि पनि हामीले सेक्टर आएर पनि हामीले टीकाराम सरको उहाँको नेतृत्वमा पनि हामीले गऱ्यौँ र पछिल्लो अवस्थामा उहाँको पुनर्वास भइसके पछाडि चाहिँ हामी आयौँ यो काममा। हाम्रो चाहिँ आइसके पछाडि जुन चाहिँ एउटा सचिव जस्तो एउटा अन्तरिम रूपमा पनि आयौँ, त्यस पछाडि एउटा वैधानिक रूपमा पनि आएको छौँ। त्यस पछाडि चाहिँ हामीले के महसुस गऱ्यौँ भन्दाखेरि हामी जहिले पनि परजीवी हुनुपर्ने अवस्थाहरू देखियो। जस्तै भन्नु त भुटानी सरकारी सिभिल व्यवस्थापन समिति चाहिँ यहाँको भुटानी शरणार्थीहरूको चाहिँ एउटा अभिभावकको रूपमा रहन्छन्, तर त्यहाँ पनि के देख्यो भन्दाखेरि हामीसँग चाहिँ कुनै डाटाहरू पनि नहुने, कुनै पनि सङ्घ संस्था डोनरहरू आएर नेपाली कर्मचारी एउटा सरकारको मान्छेहरू आएर हामीलाई कुनै पनि कुराहरू सोधेमा चाहिँ हामीले चाहिँ जहिले पनि अन्य समय भर पर्नुपर्ने, युएनएसआरलाई गएर सोध, नेपाली के अरे कर्मचारीलाई गएर सोध भन्नुपर्ने कुराहरू आइरहेको चाहिँ हामीले के महसुस गरेका थियौँ भन्दा अब हामीले भुटानी शरणार्थीहरूको चाहिँ एउटा एक्चुअल डाटा निकाल्नुपर्छ। कतिजना चाहिँ कुन कुन वर्गका छन्, महिला कति छन्, पुरुष कति छन्, कति घरधुरीहरू छन्, कति चाहिँ के अरे 80 के भनौँ न अब 50-60 वर्षभन्दा माथिका कति छन्, र एउटा एल्डरली भन्छ एउटा चाहिँ के अरे हाम्रो जवानहरू चाहिँ कति छन्, 18 वर्षदेखि माथि 60 वर्षदेखि मुनिको, र 18 वर्षभन्दा सानो जन्मेकोदेखि 18 वर्षसम्मको कति छन् भन्ने खालको कुराहरू चाहिँ हामीलाई चाहिने आवश्यक ठानेर, र जुन चाहिँ एउटा जनसङ्ख्याद्वारा चाहिँ हामीले चाहिँ एउटा सबै जनतालाई चाहिँ उचित न्यायहरू दिन सक्ने राहत वितरण भयो, अनेक कुराहरूमा चाहिँ हामीले केही कुराहरू चाहिँ एउटा सहज तरिकाले गर्न सकिन्छ भन्ने हिसाबमा पनि हामीले त्यो सोचिराख्दा, त्यो एउटा हामीले के सोचिरहेको बेलामै नेपाल सरकारको गृह मन्त्रालयबाट बालकृष्ण पन्थीज्यूको के अरे नेतृत्वमा चाहिँ जुन चाहिँ क्याम्पमा चाहिँ त्यो अनुगमन टोलीहरू आउनु भएको 2 महिनाको समय लिएर उहाँहरूले चाहिँ हामीलाई चाहिँ लु यहाँको क्याम्पको डाटा चाहियो, तपाईँहरूले चाहिँ यो डाटा दिनमा चाहिँ सहयोग गर्नुपर्छ भनिसके पछाडि चाहिँ हामीले यहाँनिर चाहिँ एउटा भुटानी शरणार्थीहरूको चाहिँ एउटा जनसङ्ख्याहरू गऱ्यौँ। जुन जनसङ्ख्या गरे पछाडि चाहिँ हामीले यो 4वटा सेक्टरमा रहेका भुटानी शरणार्थीहरूको, बेलायतमा रहेको भुटानी शरणार्थीहरूको चाहिँ हामीले जनगणनाहरू गऱ्यौँ, र त्यो जनगणनाद्वारा चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामी
युएनएसएले भनेको डाटा नेपाल सरकारले भनेको डाटाभन्दा अलिकति फरक छ हाम्रो डाटाहरू, किनभने हाम्रो डाटामा अलिक कम देखिएको छ, घरधुरी पनि कम, जनसङ्ख्या पनि कम देखिएको छ। तर पनि हामीले चाहिँ जुन चाहिँ जनतासँग चाहिँ के अरे एकदमै प्रत्यक्ष रूपमा चाहिँ हामी रहेर उहाँहरूको उपस्थितिमा यो जनसङ्ख्या गरेको कारणले गर्दा सचिव सर, तपाईँहरूको डाटाले चाहिँ कति निकालेको छ जनसङ्ख्या? यो डाटाले चाहिँ हाम्रो 4वटा सेक्टर A1, A2, A3, B1, B2, B3, B4, C1, C2, C3, C4, D1, D2, D3, D4 गरेर हामीले 4वटा सेक्टरको 16वटा युनिटहरू छ हाम्रोमा। यसमा मैले प्रत्येक सेक्टरको छाप्रा र त्यसको चाहिँ जनसङ्ख्या पनि भन्न चाहन्छु म। 229 घरधुरी चाहिँ हाम्रो सेक्टर एमा छ र त्यहाँ चाहिँ 677 जना व्यक्तिहरू चाहिँ बस्नुहुन्छ, जनताहरू चाहिँ। भने B2मा चाहिँ 289 घर छन् भने त्यसमा चाहिँ 989 नै त्यहाँनिर चाहिँ पपुलेसनहरू रहेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने अर्को कुरा सेक्टर सीमा चाहिँ 476 घर छन्, घरधुरी छन् भने त्यहाँ चाहिँ 1686 जना व्यक्तिहरू चाहिँ बस्नुहुन्छ। यसै गरी D4मा सेक्टर डीमा चाहिँ 347 घरधुरीहरू छन् भने त्यहाँ 1118 जना व्यक्तिहरू चाहिँ बस्नुहुन्छ। र हाम्रो कुल घरहरू चाहिँ कति अट्छन् त बेलायमा भन्दाखेरि हाम्रो यो सर्वेले भेटाएको युएनएसआरसँग अलिकति फरक हुनसक्छ, नेपाल सरकारसँग फरक हुनसक्छ। तर हामीले प्रत्यक्ष रूपमा जनतासँग चाहिँ जनतालाई उपस्थित गराएर चाहिँ हामीले 4वटा सेक्रेटरीहरूले चाहिँ यहाँ गरेको जनगणनाबाट पाएको चाहिँ हामीले 1331 घरधुरी र 1331 घरधुरीमा चाहिँ 4470 हाम्रा जनसङ्ख्याहरू रहेको छन्। त्यसमा भनेको 2235 र 2235 नै छन्, छोरा मान्छे 2235, छोरी मान्छे 2235 छन्। त्यसमा 60 वर्षभन्दा माथिको कति छन् भन्दाखेरि 498 जना छन्। र अर्को कुरा चाहिँ हाम्रो 18 वर्षभन्दा माथि 60 वर्षभन्दा मुनिको चाहिँ कति छन् भन्दाखेरि चाहिँ हाम्रोमा 2475 जना छन्। भने जन्मेदेखि 18 वर्षसम्म, 18 वर्षदेखि मुनिको चाहिँ 1497 जना छन्। अर्को कुरा पिएसएन भनेको चाहिँ हाम्रोमा 560 घरहरू परेको छन्, जो चाहिँ हामीलाई भुटान के अरे युएनएसएफद्वारा चाहिँ पर्सन विथ स्पेसिफिक निड भनेको छ, जुन अपाङ्ग, असहाय, वृद्ध, एकलहरू चाहिँ 560 जना भनेको छ। तर यसमा कतिजना त समेटेको पनि छैन, तर समेटेको जति चाहिँ 560 जना हो। भने अर्को कुरा यो विविध कुराहरू छन्, यो रिपार्टिसनको कुराहरू छन्। त्यसमा रिपार्टिसन हुन चाहने 1003 जना छन्, रिसेटलमेन्टमा जानु चाहने अझै पनि जानु चाहने 2512 जना छन्। अब होइन जहाँ आइयो, जुन ठाउँमा आइयो छ त्यहीँ बस्छौँ भन्ने 955 जना छन्। यसरी नै फेरि स्थानीय स्तरबाट नेपालका चेलीबेटीहरू भित्र बुहारी बनाएर बिहा गरेर लिएका पनि छन् डाटा 241 जना। र भारतबाट बिहा गरेर लिएका बुहारीहरू, छोरी चेलीहरू बिहा गरेर लिएका बुहारीहरू पनि 59 जना छन्। भने केही व्यक्तिहरू चाहिँ अझै पनि हराइरहेका छन्, मिसिङ भइरहेका छन्। त्यो चाहिँ 19 जना रहेको कुराहरू म यहाँहरूलाई यो मिडियामा जानकारी गराउन चाहन्छु। हजुर, जानकारीको लागि धन्यवाद। अब म अन्तिममा सबैजनालाई यति बेला चाहिँ हामीसँग हुनुहुन्छ शिविर सचिव कृष्णबहादुर सुब्बा अनि 4 जना सेक्टर प्रमुखहरू हुनुहुन्छ हामीसँग यति बेला। अब भर्खर यहाँहरूले चाहिँ सिडो, विशेष गरी सिडो साहबको पहलमा प्राप्त भएको जुन राहतहरू वितरण गरिसक्नु भएको छ र केही राहत बाँकी छ भन्ने बुझिन्छ, कहिले वितरण गर्दै हुनुहुन्छ? म यो बारेमा अब एकदम स्पष्ट पार्नको लागि मैले पछि सचिव सरलाई नि भने अब कहिले बाँड्दै हुनुहुन्छ यो राहत, रहेको राहत के रहेको छ र कहिले बाँड्दै हुनुहुन्छ? अब हाम्रोमा रहेको चाहिँ अझै 35 क्विन्टल चामल आउनु बाँकी छ र बाँकी घरधुरीहरू दिन बाँकी नै छ। त्यो आउन बाँकी नै छ, त्यो चाहिँ सिडिओ कार्यालयको नेतृत्वमा आउने हो, सिडिओ साहबको नेतृत्वमा त्यो आइपुगेको छैन। हामीले 125 क्विन्टल मात्रै प्राप्त गरेको छ 160 क्विन्टलमा। भने आज भर्खरै मात्रै अब केही घन्टा अगाडि चाहिँ 1-1.5 घन्टा अगाडि क्यारिटास नेपालद्वारा जो चाहिँ बाँकी राहतहरू चाहिँ दिने भन्ने कुरा थियो। अस्ति जस्तै हाम्रो के अरे सहारा नेपाल अनि सूर्य दर्शन बचत तथा सहकारी संस्था दमक अनि लगायत क्यारिटास नेपालद्वारा चाहिँ दिने भनेको बजेटमा चाहिँ क्यारिटास नेपालले ल्याउन बाँकी थियो। र हामीले 160 क्विन्टल चामल पाउनु पर्नेमा 125 क्विन्टल मात्रै पाएका थियौँ अस्ति। त्यो अझै प्राप्त भइसकेको छ 35 क्विन्टल। दाल, नुन र साबुनहरू 1000 मात्रै पाएका थियौँ हामीले। 1000 केजी दाल, 1000 केजी नुन र 1000 गोटा साबुन पाएका थियौँ।
त्यो चाहिँ क्याक्टस नेपालले आज ल्याइदिनु भएको छ 600 वटा चाहिँ 600 केजी के अरे नुन र दाल। अब साबुन चाहिँ आउँदैन भने चाहिँ किनभने अस्ति पनि आम्दा नेपालले वितरण गरिसकेको छ भने, र तेलहरू पनि क्याक्टस नेपालले दिनुपर्ने थियो, त्यो पनि 1600 केजी 1600 लिटर पनि आइसकेको छ। यो चाहिँ हामी आज 4जना सेक्रेटरीसँग अघि छलफल गरिसकेको छौँ। आज चाहिँ अलिकति समय लिएर काटिसकेको हुँदा हामी भोलि नै हामी यो जनताहरूलाई चाहिँ, किनभने आज लकडाउनले गर्दा अहिलेको समयमा एकदमै मान्छेहरूमा अभाव छ, भुटानी शरणार्थीमा अभाव छ, घर अभाव छ। त्यो भएको कारणले गर्दा परिवारमा अभाव भएको कारणले गर्दा व्यक्ति समस्यामा परेको कारणले गर्दा यो हामी भोलि नै वितरण गर्नेछौँ र भोलि नै सकेसम्म सबैलाई वितरण गर्नेछौँ। सकेन भने पनि पर्सिसम्म लगाएर भए पनि सम्पूर्ण जनतालाई यो राहतहरू वितरण गर्ने हामीले प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। हजुर धन्यवाद। अब कुरा गर्नु त धेरै थियो, विषयहरू अझै धेरै छन् है, समय कमी छ हामीसँग। त्यस कारणले गर्दाखेरि हाम्रो सेक्रेटरी प्रमुखज्यूहरूमध्ये कसैले केही भन्न बाँकी छ अब अन्तिममा? यो जुन लकडाउनको बारेमा जस्तै हाम्रो अब यहाँ अहिले भनेको मजबुरीहरू हाम्रो छन्, काम नगरिकन खोला बगार नगरिकन बेलचा नहानिकन खाने उपाय छैन। त्यो कारणले गर्दा लकडाउनले गर्दा अहिले काम गर्नु जानु नदिइरहेको अवस्थामा अहिले मैले जुन हाम्रो हामीले जस्तै जुन यो खाद्यान्न डिस्ट्रिब्युसन गर्दै जाँदाखेरि हामी घुम्दाखेरि अवस्थाहरू बुझ्दाखेरि कसैले ग्यास बेचेको छन्, तपाईँको 1200 मा एउटा ग्यास बेचेको छ। किन बेचेको त भनेर भन्दाखेरि मैले अब खाना चामल छैन, ग्यासले के खाना दिँदैन, चामल किन्नको लागि अब काम गर्न जानु सकिँदैन, पाइँदैन, दिँदैन, अब जानु बडो दुःख लाग्दो कुरा हो भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूले एउटा 1200 रुपियाँमा एउटा ग्यास बेचेको पनि पाइयो। जुन ग्यासको मूल्य चाहिँ किन्ने हो भने भरेको ग्यास किन्दाखेरि 3500 पर्छ अनि त्यो ग्यास भरेको ग्यास चाहिँ 1200 मा बेचियो, बिक्री भयो। त्यसै गरी अर्को घरमा फेरि हामी पुग्यौँ, त्यसमा पनि हामीले हेऱ्यौँ चामल एकदम कम्ती रहेछ उहाँको। अनि यो चामल कहाँदेखि के गरेर ल्यायो भन्दाखेरि मैले प्लम बेचेँ, खाट एउटा फोल्डिङ खाट थिएछ होइन, तपाईँको त्यो किन्दाखेरि 5500 मा किने गरेँ, उसले 1600 मा बिक्री गरे। किनबेच चाहिँ भित्री भयो कि बाहिरी भयो? बाहिर निकाल्ने त कुरै भएन, भित्री नै भयो। त्यस पछाडि मैले किन त्यति कम्तीमा चाहिँ तपाईँले लिनुभयो त भन्दाखेरि होइन मसँग पनि पैसा थिएन, म राख्दिनँ भन्दाखेरि अब मेरो भरे लिने मान्छे पनि भेट्नु भयो हजुरले? भेटेर उहाँसँग मैले कुरा गरेको छु होइन, किन चाहिँ तपाईँले यस्तो कम्तीमा लिनुभयो त भन्दाखेरि होइन म उहाँलाई फर्काइदिन्छु, किनभने यो लकडाउनले गर्दा उहाँको पनि खाने अब उपाय छैन, त्यो चामल किन्नुको लागि मैले 1800 मा राखेको भन्ने कुरो चाहिँ उहाँले स्पष्ट दिनुभएको छ। र त्यसरी नै अब हामीले एउटा खाट प्लाउले बेचेर पनि खाइरहेको छ, अति दुःख लाग्दो कुरा हजुर, गाह्रो भइरहेको छ। यो लकडाउनले गर्दाखेरि हाम्रो शरणार्थीहरू या क्याम्पको अब काम गरेर त गर्न सक्ने त जाला नसक्ने पनि अवस्था, सक्नेको पनि अवस्था एकदम नाजुक भइरहेको अवस्था छ। यसमा चाहिँ म चाहिँ भन्छु अब विभिन्न सहयोगदाताहरूले अझै हुनु त सहयोग गरिरहनु भएको छ, अझै पनि सहयोग गरेर साथ दिनुहुन्छ होला भन्ने आशा पनि राख्दछु होइन। विविध कुरामा अघि ठ्याक्कै भन्नुपर्दा अलिकति लामो चाहिँ लिएँ है मैले समय, अलिकति त्यो हामीले पनि क्याटेगोरी खाद्यान्न वितरणमा क्याटेगोरी हेरेर मात्रै दिएका छौँ, जस्तै त्यो क्षेत्रको मान्छेले यो क्याटेगोरीमा पर्छ भन्ने खाले त्यो जनसमुदायले नै भन्ने खाले नै पारेर हामीले गरेका छौँ। जो अवस्था हेरेर हजुर नाजुक अवस्थालाई प्रायोरिटी दिने अलिक ठिक छ भने ठिकै छ नि त अर्को पालि दिने त्यसरी हजुर। जस्तै त्यसमा हामीले के हेरेछ 2 किलो 3 किलो चामल हुनेलाई पनि हामीले दिएको छैनौँ। घरमा यदि 2 किलो 3 किलो चामल छ भने उहाँलाई नदिएर कसलाई दिनुहुन्छ त भन्दा अर्को नहुनेलाई जस्तै हामीले हाम्रो सेक्टरमा 3 जना हामीले भेट्यौँ होइन, उहाँले पनि अब यी जुन युट्युब च्यानल हेरिरहनु उहाँले पनि अब बुझ्नुहुन्छ होला, त्यसरी नै अरूले पनि बुझिदिनुहुन्छ होला भन्ने मलाई आशा लाग्छ। किनभने उहाँकोमा 4 किलो जति एकजनाको रहेछ चामल, अनि हामीले गएर चेक गऱ्यौँ, चेक गर्दाखेरि चामल कति छ त भन्दा हामीसँग चामल यति मात्रै छ भनेर, अनि के को लागि भने केही मात्रामा अलिकति रातहरू सपोर्ट आएको छ, त्यो त्यसको लागि एकदम नाजुकै अब खानै छैन भने चाहिँ हामी डिस्ट्रिब्युसन गरौँ भनेर आएको थियौँ भनेर सचिवले निर्देशन दिए अनुसार चाहिँ हामी आएको भनेर त्यो हामीले जानकारी गराउँदाखेरि ठिकै छ मेरो यो 4 किलो जति छ चामल, म 2-3 दिनलाई पुग्छ मलाई, मभन्दा पनि नाजुक छ होला उहाँलाई दिनुहोस्, यदि मभन्दा नाजुक भेट्नु भएन भने मलाई फेरि ल्याएर दिनुहोस् भनेर उहाँले जानकारी दिनुभयो। एकजनाले भन्नुभयो
म 2-3 अब उहाँकोमा 6-7 किलो रहेछ 6-7 किलो ल अनि त्यसो गरेर मैले उहाँलाई चाहिँ के भने तपाईँको 6-7 किलो जस्तो रहेछ चामल अनि तपाईँलाई अलिक रातको अब यति कमजोर तपाईँले पाँचजना परिवार रहेछ यो 6-7 किलो चामलले कति दिन खान्छ त अलिक रात हाम्रो उपलब्ध गराउँछु भने ल ठिकै छ हामी जुन त्यस्तै अवस्था छ तर यहाँदेखि मुनिको पनि अझै क्याटेगोरीमा पर्ने छ भने उहाँलाई दिनुहोस् भनेर त्यसरी नै 3टा घरमा हामीले भेट्यौँ जस उहाँहरूले पनि तपाईँहरूको जुन अभियानलाई स्वागत गर्नुभएछ म भन्दा यदि कमजोरी कोही छन् भने उहाँलाई दिनुपर्छ भन्ने जनचेतना चाहिँ आएको रहेछ है के छ यही कुरा नि सर्टकटमा जोड्नुहोस् ल समय हाम्रो एकदम कम छ म डिएटलाई हाम्रो तारासाला सोधेँ कतिजना भेट्नुभयो त्यस्तो चामलै नभएको अनुगमनमा जाँदाखेरि हाम्रोमा त थुप्रै भेटिएको छ भेट्नुमा चाहिँ हामीले 4-5 घर भेट्यौँ तर डिफोरमा एउटा घर चाहिँ के रहेछ 7जना परिवार छ सर होइन 7जना परिवार छ अस्ति हामीले एक बोरा जाँदै सर यो त एक बोरा तपाईँले दिनुभयो मेरो घरमा चाहिँ एक ठाउँमा 3 महिना भात पाक्छ सर अब यो 2 दिन पुग्छ र त्यहाँदेखि कसरी खान्छ सर अब यो चाहिँ अझै मलाई पनि अझै हेरिदिनुहोस् भनेर त्यो मान्छे परिवार चाहिँ सबै सियो त्यसको छ तर नानीहरू चाहिँ सबै अब 10 12-15 वर्ष केटाकेटी छ त्यस्तै मान्छे चाहिँ भेटिरहेको छ अहिले ठिक छ यता हाम्रो सिएडतिर आउँछु म सर हजुरले अनुगमन गर्दा बन्दै नभएको कति घर भेट्नुभयो घर त हामीले सबै अब भेरिफाई गर्दाखेरि घर लगभग घर त धेरै नै छन् होइन तर पनि एकदमै अहिले के खाउँ भने के खाउँ भन्ने चाहिँ मेरै घर छेउमा जस्तै एउटा डम्बर सिंह विश्व भन्ने भाइ दाइ हुनुहुन्छ उहाँको परिवार 2 जना हो तर उहाँको चाहिँ के रहेछ भन्दाखेरि खाना नखाइकन बसेको रहेछ कि अब खाना खाँदै हेर्दै गर्दाखेरि खाना चामल छ भन्दा चामल त 2-4 दिन बसिसकेको अब अनि खानै नखाइ बसेको खानै नखाइकन बसिरहेको अवस्था छ यदि मैले सम्झेँ होइन ल यो मजाले दिनुपर्छ भनेर हामी सबै चिन्ता गरेँ उहाँलाई लगेर छुट्टै चाहिँ मैले सब्जी नगर्दै उपलब्ध गर्नुभएको सब्जी पनि 1 प्याकेट उहाँलाई उपलब्ध गराइयो र जस्तै कसै व्यक्ति कस्तो छ भन्दाखेरि नानीहरू छोराछोरी बाबाआमा त छन् तर बाबाआमा चाहिँ अलिकति जाँदा चाहिँ बढी सेवन गर्ने र उहाँको नानीहरू कसैले आफूलाई पाल्दैन त्यस्ता भएका व्यक्तिहरू भएकोले गर्दाखेरि उहाँहरूलाई पनि मैले त्यही रातो लगेर चाहिँ उपलब्ध गराएको छु जी धन्यवाद अनि म अब आशिष सरपट्टि आउँछु आशिष सर त्यसरी अनुगमन गर्दा बन्दै नभएको घर कतिवटा भेट्नुभयो अवस्था हजुर मैले चाहिँ अनुगमन गर्दाखेरि एक घर चाहिँ त्यस्तो भेटेँ बन्दै नभएको हजुर मेरो घरमा चाहिँ आएर बेलुका आएर सर भरेको लागि चामल छैन भनेर भन्दै हुनुहुन्थ्यो हजुर अनि मैले भन्दै यताउति गरेर खाँदै गर्नुहोस् भोलि तपाईँलाई म एकवटा चामल गराइदिन्छु भनेर मैले भने अनि भोलिपल्ट चाहिँ उहाँहरूलाई अब चामल अनि सब्जी दिँदा धेरै खुसी हुनुभयो उहाँहरू त्यस्तो अरू पनि थिए त्यस्तो एक घर चाहिँ भेट्नुभयो अनि म अन्तिममा सचिव शर्मा आउँछु धन्यवाद अब सबैजनाले एकदमै जानकारी दिनुभएको छ एकदमै राम्रो सबैलाई मेसेज पुगेको छ सचिव सर म 16 घरेको विषयमा म हजुरलाई अलिकति कुरा सोध्नु मन लागेको छ किनभने 16 घरेमा हजुर आफै अनुगमनमा गएर त्यहाँ चाहिँ नि राहत वितरण गर्नुभएको भन्ने कुरा हाम्रो बुझाइमा आएको हो र केही जनताले पनि भनेका छन् कति घर कस्तो कस्तो अवस्थामा भेट्नुभयो तपाईँले चाहिँ आफू घुम्दा चाहिँ हामीले 16 घरे भनेको चाहिँ खासै विशेष पीडित परेको वर्गहरू बस्ने भनेर चाहिँ यो साइड प्लानमा आउनुभन्दा अगाडि नै हिजोदेखि नै जुन चाहिँ लगभग 13-14देखि नै यो चाहिँ एउटा त्यो सालदेखि नै यो क्राइटेरिया छुट्याएर राखेको छ 2013-14देखि नै र त्यहाँ चाहिँ हामीले जहिले पनि त्यसलाई चाहिँ एकदमै नजरमै राखेको हुन्छ त्यो 16 घरलाई चाहिँ अनि जतिखेर राहतहरू आउँछ प्याकेजहरू आउँछ केही सपोर्टहरू आउँछ भने हामी त्यसलाई चाहिँ सम्झिरहेको हुन्छौँ त्यहाँ पनि गएर हामीले प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ 3-4टा परिवारमा त्यस्तो समस्याहरू देखियो जस्तै कोही छोराहरू भएको तर छोराहरूले केही नगर्ने बुवाहरू वृद्ध भएको घरमा चाहिँ केही खानेकुराहरू नभएको किनभने हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भाडाहरू पनि हेरेका छौँ हामीले उहाँहरूले चामल राख्ने ठाउँहरू पनि हेरेका छौँ भने एउटा आमाकोमा पनि गएर हेऱ्यौँ अर्को आमाकोमा पनि गएर हेऱ्यौँ यसरी हेर्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ एकदमै त्यस्ता नाजुक अवस्थाहरू भएको कारणले गर्दा त्यहाँ पनि हामीले प्रत्यक्ष रूपमा चाहिँ एउटा सब सेक्टरहरूको जीवहरूको सहयोगमा अनि हामी सिबिएसहरूको सपोर्टमा चाहिँ हामीले त्यहाँनिर गएर अनुगमनहरूद्वारा राहतहरू वितरण गर्ने कामहरू चाहिँ गरेका छौँ र त्यो राहतहरू चाहिँ हाम्रो व्यक्तिगत रूपमा चाहिँ दिनुभएका साथीहरूले मैले अस्ति पनि भिडियोमा हजुरलाई जानकारी गराइसकेको छु अमेरिकामा एउटा बर्थडे मनाउनको लागि राखेका साँच्चैको पैसाहरू पनि यो लकडाउनको कारणले गर्दा
बर्थडे बनाउन नपाए पछाडि भुटानी शरणार्थीहरू त्यहाँ बिजोग होला हो, साँच्चै नै समस्या परेको होला हो। मैले यति सहयोग गरेँ भने त पक्कै त्यहाँका मान्छेलाई राहत हुन्छ भनेर हाम्रो युवा साथीहरूले नै भाइहरूले नै यो सम्झे उहाँको परिवारहरूले चाहिँ पठाइदिनु भएको वितरण गऱ्यौँ। फुटबल खेलाडीहरूले दिनुभएको पनि वितरण गऱ्यौँ। यो वितरण गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा जनताको घर घरमा गएर गरेका छौँ। किनकि हाम्रो जनताहरू कस्तो छन् भन्दाखेरि कोही चाहिँ भएर पनि मलाई छैन भन्ने केही व्यक्तिहरू हुन सक्छन्, तर कोही चाहिँ आफ्नो दुखेसहरू पोखाउन नसक्ने जनताहरू पनि छन्। जस्तै अहिले बिर्ख सरले भन्नुभएको मान्छेहरू त्यस्तो भित्र पर्छन्, जो चाहिँ आफूसँग छैन, मसँग छैन भनेर कसैसँग सपोर्ट पनि माग्न सक्दैन, आफ्नो गुनासोहरू पनि पोख्न सक्दैन, मलाई हुनु पर्यो भनेर माग्न पनि नसक्ने मान्छेहरू छ। मैले यो सेक्टर डीमा पनि त्यस्तो घर परिवारहरू भेटेँ, यो 16 घरभित्र पनि त्यस्तो भेटेँ। किनभने चामल अधिकांश 16 घरभित्र होला त्यस्ता परिवार, किनकि त्यहाँ गएर चाहिँ उहाँहरूको के अरे चामल राख्ने ठाउँहरूमा हेर्दाखेरि चामल चाहिँ एउटा सानो बट्टामा छ, यही खान्छु भन्छ। सेक्टर डीमा पनि त्यही भन्नुभएको छ हजुरआमाले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ सपोर्ट गरेछौँ, जो चाहिँ आफ्नो गुनासै पोख्न नसक्ने, जसले सपोर्टै माग्न नसक्ने तर एकदमै दयनीय स्थिति भएको, र कोही चाहिँ बुवा आमा भएर पनि के अरे बुवा आमा बिन जस्ता भएका बालबालिकाहरू छन्, कोही चाहिँ अर्काको फोस्टर केयरमा बसेका बालबालिकाहरू छन्, कोही चाहिँ एकल छन्, वृद्ध छन्, दीर्घ रोगीहरू छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले छानेर दिएका छौँ। र म फेरि पनि हजुरहरूलाई के भन्न चाहन्छु भन्दा जुन चाहिँ यो एउटा राहतहरू सिद्ध कार्यालय मार्फत चाहिँ जुन चाहिँ आएर यो राहतहरू हामीले वितरण गरेका छौँ, यो 10 केजीले मात्रै हाम्रो भुटानी जनताहरूलाई राहत पर्याप्त हुने छैन। त्यो भएकोले गर्दा पिएसएनले केही दिनमा केही उहाँहरूले पाउने चाहिँ 3 महिनाको दरले पाउने त्यो प्याकेजहरू पाउनु होला, तर अन्य रहेको भुटानी शरणार्थीहरू जो चाहिँ लगभग 4000-4500 जस्तो भुटानी शरणार्थीहरू चाहिँ खाद्यान्नको अभावमा छन्। आजभन्दा 15 महिनाभन्दा धेर हो भुटानी शरणार्थीहरूले त्यो खाद्यान्न सपोर्टहरू पाउन सकेको छैन। ती व्यक्तिहरूलाई पनि म नेपाल सरकारबाट यतिको प्याकेजहरू सहयोग भयो भने हामीलाई हेर्ने युएनएचसिआर, एलडब्ल्युएफ, दात्री निकायहरू जो छन् उहाँहरूले पनि यो प्याकेजहरूमा चाहिँ अब आउँदो दिनहरूमा यो एउटा हाम्रो जुन लकडाउनहरू चाहिँ अझै बढेर चाहिँ 3 देखि 5 गते वैशाखसम्म गइरहेको हुँदा अझै पनि उहाँहरूले पनि यो भुटानी शरणार्थीभित्र नजर लगाएर हेरिदिनु पर्ने छ। किन यसरी उहाँहरूले पूर्व तयारीहरू गरिदिनु भएन, सपोर्ट गरिदिनु भएन भने हाम्रो भुटानी शरणार्थीभित्र यो लकडाउन भएर रोगले त होइन तर लकडाउनको कारणले गर्दा हाम्रा मान्छेहरू भोकै मर्ने अवस्थामा भइरहेको हुँदा यो मिडिया मार्फत यो म जानकारी गराउन चाहन्छु। हो एकदमै। अब शिविरमा कमाउने ठाउँ पनि छैन, खेती किसान गर्नको लागि माटो पनि छैन, अब दैनिक ज्याला मजदुरी गर्नेहरू बाहिर जान पनि पाउँदैनन्, बडो समस्यामा छ। हुन्छ अब अन्त्यमा समग्र रूपमा जुन एउटा जसले अहिलेसम्म हामीलाई यो शिविर व्यवस्थापन समिति मार्फत रहेर एउटा एकद्वार प्रणालीमा रहेर जुन सपोर्टहरू गरिराख्नु भएको छ अथवा सहयोगी हातहरूले चाहिँ शिविर व्यवस्थापन समितिलाई चाहिँ जिम्मा बुझाउने अनि शिविर व्यवस्थापन समितिले चाहिँ अनुगमन गरेर निडेड पर्सनहरूलाई आवश्यक व्यक्तिहरू खोजेर अनि जो दाताहरू हुनुहुन्छ उहाँको कोही सदस्यहरू राखेर अथवा स्वयं दाता नै पाएको खण्डमा उहाँहरूलाई नै राखेर जुन एउटा पारदर्शी तरिकाले एउटा राहत वितरण प्रणाली प्रक्रियाहरू अपनाउनु भएको छ, एकदमै पारदर्शी छ होइन, पारदर्शी देखिन्छ। यसको लागि चाहिँ शिविर व्यवस्थापन समितिलाई पनि धेरै धेरै धन्यवाद। र अब समग्र रूपमा यो जति पनि सहयोगहरू गर्नुहुने सहयोगी हातहरूलाई हाम्रो सेक्टर प्रमुखज्यूहरू होइन, हाम्रो सचिवज्यूहरू 5जनाको तर्फबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? यो विषयमा चाहिँ अब धेरै समय पनि लिइसकेका छौँ। समग्र रूपमा 4जना सेक्रेटरी र हामी सचिवहरूको तर्फबाट चाहिँ हामीले यो राहतहरू चाहिँ हामीले नेपाल सरकार सिडिओ कार्यालय मार्फत पाएका छौँ। 10 केजी मैले अघि पनि भनिसकेको छु। 1 केजी दाल पाएका छौँ, 1 केजी नुन पाएका छौँ, र अर्को कुरा चाहिँ 1 लिटर तेल पाएका छौँ भने साबुन एउटा पाएका छौँ। यतिले केही दिनको लागि चाहिँ राहत मिलेको छ, तर बाँकी राहतहरूको लागि हाम्रो सम्बन्धित सङ्घ संस्थाहरू पनि यो विषयमा एकदमै चिन्तित हुन अति जरुरत छ भने अन्य जुन प्राइभेट सेक्टरबाट जुन चाहिँ हाम्रो पुनर्वास प्रक्रियामा जानुभएको हाम्रो साथीभाइहरू कुनै पनि हाम्रो नेपालकै स्थानीय हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ सम्बन्धित सङ्घ संस्थामा आबद्ध हुनुभएकाहरूले सहयोग गर्नु सक्नुहुनेछ यहाँनिर। तर पनि हामीले एउटा सरकारको नीति नियम र हाम्रो भुटानी सरकारको नीति नियम हामीले पालना गर्नैपर्छ।
किनभने एकद्वार प्रणालीको कुराहरू आइरहेको छ। तर एकद्वार प्रणाली भन्दा पनि हामी भुटानी शरणार्थी क्याम्पभित्र चाहिँ के सोचेका छौँ भन्दा हजुरहरू प्रत्यक्ष रूपमा आएर हजुरहरूले हामीलाई अघिल्लो दिनै बुझाइराख्नुपर्ने पछिल्लो दिन आएर बाँड्ने भन्ने कुरा होइन। हजुरहरूले जुन प्याकेजहरू लिएर आउनुहुन्छ, जुन प्याकेजको चाहिँ वितरण गर्ने कुराहरूको बारेमा तपाईँले हामीलाई जानकारी दिनुभयो भने कति घर दूरीलाई तयार पारिदिनु पर्ने हो त्यो विषयमा चाहिँ हामी सिएमसीको मार्फत रहेका सेक्रेटरी, सब सेक्रेटरी अनि सिबिएसहरूका व्यक्तित्वहरूले चाहिँ हाम्रो सर म्याडमहरूले चाहिँ मिसहरूले चाहिँ हजुरहरूलाई सहयोग पुर्याउनुहुनेछ त्यो डाटा कलेक्सन गर्नको लागि र हजुरहरूको प्रत्यक्ष उपस्थितिमा, हजुरहरूको सदस्यहरूको प्रत्यक्ष उपस्थितिमा, आफन्तहरूको प्रत्यक्ष उपस्थितिमा चाहिँ त्यो राहतहरू चाहिँ हामी सम्बन्धित व्यक्तिहरूलाई, आवश्यक परेको व्यक्तिहरूलाई बुझाउनेछौँ। अझै पनि हामीले 5 जनाभन्दा माथिको घर धुरीहरूलाई हामीले अझै पनि राहतहरू वितरण गर्ने कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। केही सपोर्टहरू आएर हाम्रो स्टोर, हाम्रो यहाँ सिएमसीमा राखिरहेको छौँ, त्यो वितरण गर्नका लागि हामी तयारी छौँ। त्यो भएकोले गर्दा यहाँहरू पनि त्यस्तो सपोर्ट गर्ने इच्छा हुनुहुन्छ भने सानो भए पनि, थोरै भए पनि तपाईँहरूले त्यो गरिदिनु भने भुटानी शरणार्थीहरूको आजको यो सङ्कटकालको घडीमा ठुलै नै मलमपट्टि हुनेछ, ठुलै नै राहत मिल्नेछ। हजुरहरूले धेरै गर्नुपर्छ भन्दैनौँ हामी, सानो राहत पनि हजुरहरूले दिन सक्नुहुनेछ। त्यसलाई पारदर्शी रूपमा हामी वितरण गर्नको लागि एकदम हजुरहरूको साथ सहयोगको लागि अपेक्षा गर्दै जतिजनाले अहिलेसम्म सहयोग गर्नुभएको छ नेपाल सरकारको सिडिओ कार्यालयलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो समन्वयको लागि दमक नगरपालिका वडा कार्यालय दमक 3लाई पनि हामी सम्झन चाहन्छौँ र सम्बन्धित अब क्यारिटस नेपालले पनि सहयोग गर्नुभएको छ, सारा नेपालले पनि सहयोग गर्नुभएको छ, सूर्यदर्शन बचत तथा सहकारी संस्थाले पनि सहयोग गर्नुभएको छ भने प्राइभेट सेक्टरमा अमेरिकावासी हाम्रा पुनर्वासन जानुभएको दाजुभाइहरूले, यहाँका युवा खेलाडीहरूले, विभिन्न वर्गहरूले हामीलाई सहयोग पुर्याइदिनु भएको छ। यो सहयोगको लागि चाहिँ र दमकबाट पनि तरकारी तथा फलफुल व्यवसाय सङ्घबाट पनि त्यहाँका अध्यक्षज्यूकै उपस्थितिमा हामीले यहाँनिर चाहिँ एउटा कार्यक्रम यो राहतहरू, एउटा सब्जीहरू वितरण गर्ने, घर घरमा पुर्याउने कार्यक्रमहरू पनि गरेका छौँ। यो प्रति यहाँहरू सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई र वितरण गर्नको लागि सहयोग पुर्याउनुहुने हाम्रा सब सेक्टर सेक्रेटरीज्यूहरू र सम्पूर्ण सिबिएसहरूलाई, फोकल पर्सनहरूलाई मुरी धन्यवाद दिँदै हामी अझै पनि यो लकडाउनमा केही दिनको मारहरू खेप्नुपर्ने भएको कारणले गर्दा यो कुराको लागि चाहिँ म सहयोगको लागि अपेक्षा गर्दै र म सम्पूर्ण जनताहरूलाई के पनि भन्न चाहन्छु, आम भुटानी शरणार्थी आमा बुवा दाजुभाइ र दिदी बहिनीहरूलाई, हजुरबा हजुरआमाहरूलाई यो लकडाउनको समयमा हामी नेपाल जस्तो देशमा छौँ जहाँ चाहिँ स्वास्थ्य स्थिति, यो स्वास्थ्य सेवाबाट चाहिँ एकदमै धेरै टाढा छौँ, धेरै सुविधाहरू हामीबाट वञ्चित छौँ। त्यही भएको कारणले गर्दा सुविधा सम्पन्न संसारका राष्ट्रहरू पनि हारिसकेका छन्। अमेरिका, चाइना र के अरे इटाली जस्ता देशहरू, युरोपहरू पनि हारिसकेका छन् भने, जापानहरू पनि हारिसकेका छन् भने तपाईँ हामी जस्तो नेपाल देश, भुटानी शरणार्थीहरू यो आजको घडीमा चाहिँ हजुरहरूले आफ्नै घरमा बसेर, आफ्नै घर परिवारमा बसेर हामीले बिहानको 6 बजीदेखि 9 बजीसम्म, बेलुकाको 4 बजीदेखि 6 बजीसम्मको अति आवश्यक खाद्यान्न सामग्रीहरू किन्नका लागि समय छुटाएको छौँ। यो कतै घुम्नका लागि, जुल्नका लागि, काहीँ साथीभाइलाई भेट्नका लागि समय छुटाएको होइन। अति आवश्यक समयमा मात्रै हजुरहरू बाहिर निक्लिदिनु होला, होइन भने घरभित्रै बसिदिनु होला र किनमेल गर्नको लागि एकदमै घरको एकजना मात्रै र ठुलो व्यक्ति मात्रै बालबाडी गरेर नलगिकन यहाँहरू गइदिनु होला भन्ने आशा र अपेक्षा राख्दै यहाँहरूलाई यो लकडाउनको समय अति नै महत्त्वपूर्ण छ, यसलाई चाहिँ पालना गरेर सहयोग पुर्याइदिनु। यो सानो राहत भए पनि हजुरलाई जुटाउने कोसिस गरेको छौँ। काहीँ गुनासोहरू छ भने तपाईँहरूले सोझै हामीलाई सम्पर्क गरेर, सबसेको सेक्रेटरीलाई सम्पर्क गरेर यो हजुरले नबुझेको कुरालाई बुझ्न सक्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै आजको यो डिआरसी युट्युब डायरी जुन सुमन सर लगायत चाहिँ हाम्रो रामचन्द्र भाइलाई पनि हामी विशेष यो समय उपलब्ध गराएर हामीलाई 2-4 शब्द बोल्ने मौका दिनुभएकोमा, भुटानी शरणार्थीको सुख दुःखको कथाहरू सुनाउने यो एउटा मौका जोगाइदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद दिँदै बिदा दिन चाहन्छु। हुन्छ, फेरि कुनै दिन भेटौँला। यो सम्पूर्ण जानकारीको लागि सम्पूर्ण हाम्रो आशिष सर, त्यसै गरी हाम्रो चाहिँ वृद्ध सर अनि हाम्रो चाहिँ भीम सर लगायत तारा सर, यहाँहरू सबैलाई अनि सचिव सर, यहाँलाई समग्र रूपमा धन्यवाद दिन्छौँ। हस् त, धन्यवाद।